र दशमिन तपाईले जुन सक्दा विशेष आज हामी यहाँ तपाईको मानाबारी ओए ओतलाबडिङ अलिक तपाईको माथि हाफ किलोमिटर पर्छ होला है हाफ किलोमिटरमा यो तपाईको मानाबारी मानाबारी टी गार्डन पर्छ हैन यो जुन चाहिँ विषयमा अलिकति जुन चाहिँ तपाईको यो रेप केस अब डाइरेक्ट भन्नु मलाई यसमा हैन तपाईको रेप केसमा हुन्छ या जुन चाहिँ आज हामी अन द स्पट आएर ग्राउन्ड लेभल जुन चाहिँ जीरोमा आएर जुन चाहिँ दादासँग अब अलिकति अब हामी ग्राउन्ड लेभल जीरोमा आएर कामहरू गर्दै छु र जुन चाहिँ अब यो जुन चाहिँ अब यो विषयमा अलिकति अब दाजुसँग हामी बातचीत गर्दै छु दाजु तपाईलाई जुन स्वागत तपाईको शुभ नाम चाहिँ रतन विश्वकर्मा र जुन चाहिँ यो अस्ति यो जुन चाहिँ मर्डर भयो हुनुभयो होइन मर्डर अब एटेम्प टु मर्डर नम्बर अब रेप केस हो यो विषयमा अलिकति जानकारी दिनुहोस् न हामीलाई त्यो दिन अब बिहा थियो है हजुर यो घरको छोरी चाहिँ अब कान्छा भाइको घरमा चाहिँ बिहा थियो हजुर अन्त बिहामा चाहिँ तपाईँको यहाँबाट गएको थियो अब बिहाको दिन त त्यतिकै भयो बिहाको दिन ठिकै थियो बिहाको भोलिपल्ट चाहिँ अब त्यो गाउँघरलाई यसो मतलब काम गर्नेहरूलाई खानापिना थियो अन्त खानापिनामा पनि त्यो नानी चाहिँ त्यहाँ गएको थियो हजुर अन्त खानापिनामा त्यहाँ नानी जाँदाखेरि राति 10-11-12 बजीसम्म चाहिँ त्यो नानी थियो हजुर त्यहाँबाट त्यो नानी चाहिँ अब त्यो घरकोले सोचे घरमा गयो हजुर घरकोले चाहिँ सोच्यो तपाईँको बिहा घरमा छ र त्यो दिनसम्म चाहिँ हामीले त्यो नानी अब त्यो राति त अब त्यतिकै भइगयो हजुर अन्त भोलिपल्ट बिहानदेखि चाहिँ हाम्रो खोजडी भयो कि कहाँ गयो के भयो भन्ने हजुर र हामीले भेटेको थिएनौँ नभेट्दाखेरि चाहिँ हामी अब खोजाखोजी गरिरहेको थियौँ एक त बिहाको यो हजुर होइन अर्को कुरो चाहिँ तपाईँको त्यस्तो हुनाले अन्त लास्टमा हामीले फेरि खबर पायौँ कि माल जक्सन न्यु मालमा चाहिँ एउटा रेलले काटिएको नानी छ भनेर हजुर अन्त हामी त्यहाँ गएर हेर्दाखेरि चाहिँ त्यो नानी हाम्रै रहेछ हजुर अन्त कतिवटा सामानहरू देखेर हामीले चिन्यौँ लुगाहरू देखेर चिन्यौँ र हामीले उनीहरूलाई ऊ गरेर चाहिँ हामीले त्यहाँबाट न्यु मलबाट चाहिँ हामीले अब उनीहरूलाई हामीले भन्यौँ कि हाम्रो यस्तो यस्तो मान्छे यस्तो भएको रहेछ भनेर भन्दाखेरि चाहिँ अन्त उनीहरूले भन्नुभयो यहाँ आएको छ हामीले तपाईँहरूले हेर्नुहोस् भने अन्त हामीले सबै कुरो हेरेर चाहिँ हाम्रो भन्दाखेरि चाहिँ न्यु मलबाट अब कतिवटा कुरो ऊ गरेर चाहिँ हामीले भनिवरी त्यहाँबाट गएर हामीले डेड बोडी पायौँ र डेड बोडी जलपाइगुडीबाट हामीले लिएर आयौँ हजुर यो सुन्नुहोस् यो घटना चाहिँ कहिले भएको होला यो 25 तारिक राति 25 तारिक राति भनेपछि आज कति तारिक तपाईँको आज 29 तारिक तपाईँको यो बडी चाहिँ कहिले भेट्यो हामीले 27 तारिक पायौँ 27 तारिक हजुर अन्त यो विषयमा तपाईँले यो जानकारी पुलिसहरूलाई दिनुभयो पुलिसहरूलाई दियौँ हामीले पुलिसलाई पनि दियौँ माल जक्सनमा पनि दियौँ हजुर होइन रेलवे स्टेसनमा पनि हामीले गरेको छौँ हजुर पुलिसहरूले पनि आएर गर्दैछन् छानबिन त गर्दैछन् हजुर अब कति के हुन्छ अब हजुरहरूले नै ऊ गर्नु पर्यो अब त्यो नानीलाई चाहिँ न्याय दिलाउनु पर्यो हजुर र सुन्नुहोस् न तपाईँलाई तपाईँलाई नै स्वागत छ तपाईँको शुभ नाम चाहिँ सुदर्शन बराइली अब यो विषयमा अलिक जानकारी दिनुहोस् न जुन दाजुले दिनुभयो होइन अलिकति अझै जानकारी दिनुहोस् यो विषयमा जानकारी पाउनुभन्दा चाहिँ हामीले पनि मङ्गलबार राति यो विषयमा जानकारी पाएको हौँ अनि पाएको अनुसारले चाहिँ के भएको रहेछ विशेष घटना भन्दा चाहिँ यी प्रकाश विश्वकर्मा मानवीय टी गार्डनको हाम्रो दाजुको छोरी हजुरभन्दा जेठी छोरी उसको आफन्तकोमा बिहामा गएर राति त्यहाँनिरबाट चाहिँ हराएको रहेछ र हराएको अनुसार घरले त हराएको भनेर सूचना पाएको थियो बिहामै छ भनेर सोचिरहनु भएको थियो हजुर र त्यसको भोलिपल्ट राति बुधबारको दिन चाहिँ एउटा न्यु माल जक्सनबाट चाहिँ एउटा टेलिफोन मार्फत इन्फर्मेसन आउँदाखेरि चाहिँ उहाँको एउटा लेडिजको डेड बडी भेटेको थियो रेलवे स्टेसनमा भेटेको जानकारी पायो र घरको मान्छेले गएर हेर्दाखेरि आफ्नै नानीलाई पायो स्वयं होइन पाउँदाखेरि चाहिँ विचार दुःखदको खबर नानीलाई रेप एन्ड मर्डर एटेम्प मर्डर गरेर चाहिँ रेलको पट्टीमा त्यसरी नै चढाएर सायद मारिदिएको थियो उसलाई काटेको पनि थियो शरीरमा पुरा चोटहरू लागेको रहेछ नानीलाई त्यो जानकारी पायौँ अनि त्यसरी नै त्यो बडीलाई लिएर माल जलपाइगुडी सदर हस्पिटल लगेर पोस्टमार्टम गरेर लिएर आयौँ अनि प्रशासनमा पनि यसको जाँच हुनुपर्छ भनेर रिपोर्ट गरेको छ घर परिवारले गाउँबाट पनि अनि एनजिओहरूलाई पनि हामीले सबैलाई जानकारी दिएको छौँ र प्रशासनले आफ्नो स्टेप चलिरहेको छ र हाम्रो गाउँ समाजको र घर परिवारको यहाँ आफन्तको भन्ने चाहिँ के छ भने हेर्नुहोस् यो घटना भन्ने कुरो आज यो घरमा मात्रै होइन भोलिको दिनमा अरूको घरमा पनि घट्न सक्छ र यो घटनाको कडाभन्दा कडा
कानुनले एकदम न्याय दिएको हुनुपर्छ र हिजोको दिनमा जुन यो घटना घट्यो योभन्दा अगाडि पनि यो जग्गामा दुई वर्ष अगाडि पनि यस्तो घटना घटेको थियो तर मान्छेले यो चिजहरूलाई लुकाउने गर्छन् हेर्नुहोस् हामी भन्छौँ खुलेआम सबैजना अगाडि रोडमा आउनुपर्छ नानीको लागि र उहाँको परिवारको लागि हामीले सहयोग गर्नुपर्छ र हामीलाई आशा छ सबै संस्थाबाट सबै च्यानलहरूबाट र प्रशासनले पनि यो जलपाइगुडी जिल्ला शासकले पनि हामीलाई न्याय दिन्छ भन्ने घर परिवारबाट हामीले आशा साचेको छ र सुन्नुहोस् न यो जानकारीमा सुन्दाखेरि त जुन चाहिँ तपाईँहरू जुन चाहिँ यो अब नानी जुन चाहिँ यहाँ अब होइन एटेम्प्ट टु मर्डर अब रेप केस अब जे हुनुभयो र यो जुन चाहिँ जानकारी सुन्दाखेरि चाहिँ अब कतिवटा कुरा अब हामीले डिटेल्स अलिकति जान्दाखेरि चाहिँ उनीहरूले भन्नुहुँदैछ यो तपाईँको जुन चाहिँ अब मर्डर जुन चाहिँ केस भयो जुन चाहिँ त्यो अब केटा छ होइन यो चाहिँ तपाईँको यहाँ ओतलाडी कहाँ यो साइडै पर्छ भनेर सोधेको थिएँ यो अलिक यो विषयमा अलिक जानकारी दिनुहोस् न यो रेलवे छेउमै एउटा भाइ रोई है डिपुपाडा भन्ने जग्गाको केटा कोलोनी भनेको चाहिँ त्यहाँको रहेछ उनीहरूको ग्रुपमा कतिजना ग्रुप थियो सात आठजना केटाहरूले चाहिँ यो काण्ड गरेको रहेछ र अहिले उनी घरहरूबाट फरार छन् र घरको उहाँको आमालाई भेटेर पुलिस प्रशासनले पनि इन्क्वायरी गर्नुभएको छ तर उहाँहरूले चाहिँ हाम्रो छेले यसमा इन्भल्भ छैन भन्दैछ तर 100% पुलिसले सही जाँच गर्नु पायो भने फोन मार्फतबाट उसलाई कल गरेको रेकर्ड पनि भेटेको रहेछ यो रेकर्ड अनुसारले चाहिँ त्यो जसले त्यस्तो घटना गर्यो जुन दुष्कर्मी गर्ने मान्छेहरूलाई चाहिँ पक्राउनु चाहिँ सकिन्छ भन्ने हाम्रो एउटा आशा छ त्यो क्लुबाट चाहिँ जानु पऱ्यो अनि तिनीहरूलाई चाहिँ अहिले चाहिँ घरमा चाहिँ उनीहरू छैन उनीहरूलाई चाहिँ लुकाएको छ हजुर यो चाहिँ अब बङ्गाली समुदायको त्यो केटाहरू र मुस्लिम कम्युनिटीबाट पऱ्यो अनि यो कम्युनिटीहरूले चाहिँ अब यो कम्युनिटीको मान्छेलाई चाहिँ अब कसरी न्याय दिनुपर्ने त्यो चाहिँ प्रशासनको हातमा हामी दिन्छ हजुर अलग राख्नु अलग राख्नु हुन्छ हुन्छ यो लाउनुहोस् यो त बोल्नुपर्छ कि आइज न होइन हुन्छ हुन्छ त्यही हुन्छ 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 सुन्नुहोस् न तपाईँको अब यो दुःखद घटना यो टाइममा होइन तपाईँलाई कतिवटा कुरा सोध्नु चाहँदा चाहँदा पनि अब तपाईँलाई सोध्नु सक अब कर लाग्छ हाम्रो मजबुरी हो होइन र तपाईँको यो छोरी बिचमा मलाई केही जानकारी दिनुहोस् न जुन चाहिँ अब भएको घटना अब मेरो त भएको घटनै हो किनभने मेरो भाइको घरमा बिहा थियो बिहा हुनुको तिन दिन अगाडि भाइले खबर गर्यो भाइको छोरीहरूले भने काका बडा बहिनीलाई पठाइदेऊ काम गर्नुको अलिकति हामीलाई हेल्प हुन्छ पठाउनु भएन भने फेरि हामीलाई पनि त तपाईँलाई पनि त पर्छ यो कुरो हुँदाखेरि मैले बाध्य भएर आफ्नो छोरीलाई पनि काम गर्नु पठाएँ भाइको घरमा बिहा बिहासम्म राम्रै थियो बिहाको भोलिपल्ट बिहानसम्म गएर मैले भेट गरेँ त्यति बेला पनि ठिकै थियो र छोरीसँग पनि बिहान मैले बात गरेँ भाइले भने बेलुका साँझमा काम गर्नेहरूलाई बोलाएर यसो खाना खुवाइदिन्छु भन्यो ठिकै कुरा हो किन हिजो त खानु पाएन होला खटेको खटे तिनीहरूलाई खानापिना गरिदिस् भने राम्रै हुन्छ र त्यो भनेर म घर आएँ अब 26 तारिकको दिन माथि स्कुलमा प्रोग्राम थियो त्यहाँबाट मलाई इन्भाइट गरेको थिएँ कार्डमा अन्त उहाँ अब बोलाएको ठाउँमा गइदिनुपर्छ त्यति बेर त अब घरको शान्ति नै माहौल थियो अन्त म गएँ त्यो इन्भाइट उहाँ प्रोग्राममा जाँदाखेरि 11 बजीसम्म उहाँ बसेको थिएँ उहाँबाट आएपछि त्यहाँबाट खानापिना खाएर म पनि घरमा एकछिन आराम गरेँ अब बेलुकाको टाइममा गाउँको केटीहरू गएको थिए हाम्रो भाइको घरमा उहाँबाट गएर खोज्दाखेरि गिन्नी छैन अन्त यहाँ पनि छैन अन्त आएर मलाई भने मैले त विश्वास गरिनँ र हे गयो होला नि त्यतै हुँदै भनेर भन्दाखेरि म गइनँ फेरि एकछिनमा बुहारीहरू आउनुभयो दादा यहाँ त गिन्नी आएको छैन मैले भने आएको छैन
त्यति बेलादेखि खोल्नुहुनु भयो। हामीले सोची हुनसक्छ छोरी मान्छे हो कहीँ यताउता गयो कि कहीँसँग हिँड्यो कि भन्ने हामीलाई पनि डाउट भयो, र पनि हामीले मन ढुक्कै थियो कि जहाँ पनि गए पनि सही सलामत त होला, ठिकै छ आउँछ होला भनेर, र पनि हामीले पत्ता गर्दै गऱ्यौँ, आएन। 24 घन्टा पुग्यो, 24 घन्टा पुग्दाखेरि हामीले पनि सोच्यौँ अब ढिलो गऱ्यो भने हाम्रो कम्प्लेन लिँदैन थानामा, अन्त कम्प्लेन गर्नु जाँदाखेरि हाम्रो भतिजाहरूलाई पठाउँदाखेरि त्यहाँ भतिजाहरूलाई भनेछन् कतिजनाले बाटोमा कि यस्तो घटना त भएको थियो, गएर तिमीहरू एकपल्ट माल न्यु मालमा जी रेलवे अफिसमा गएर हेर भन्दाखेरि गएको थियौँ। जाँदाखेरि अब त्यहाँनिर बडी त जलपाइगुडी पुगाइसकेको रहेछ, र त्यहाँ कतिवटा हातको अङ्गुठी चुरा कानको यो सब निकालेर सरले देखाउनु भयो। देखाउँदाखेरि अन्त मैले त त्यो आफ्नो छोरीको सामान चिनिहालेँ र भिडियो गरेर राखेको रहेछ त्यहाँ सरले। त्यो भिडियो देख्दा पनि अब भिडियोमा त अनुहार सनुहार सबै काटेको ओरेको रहेछ, त्यति हामीले यो बुझ्नु नसके पनि, लेकिन पछाडिबाट चाहिँ अब आफ्नो छोरीलाई त चिनिन्छ नि, चिनेर कन्फर्म गरेर चाहिँ उहाँ सरले भन्नुभयो एउटा लेखेर दिनुहोस् तपाईँको बडी जलपाइगुडी पुगेको छ भन्दा भन्दै 4 बजिहाल्यो। 4 बज्दाखेरि हामी त्यति बेर उहाँ पनि बन्द भइसकेछ, अन्त हामीले 26 तारिक हामी आयौँ, 27 तारिक हामी आयौँ आउँदाखेरि, अन्त 28 तारिक हामी 12 बजी गएर बडी लिएर आयौँ। अब आउँदाखेरि धेरै कुरो यस्तो छ कि रेलको पटरीमा पनि लुगासँगै काटिनुपर्ने त्यो कुरो हामीले देखेनौँ भिडियोमा, र त्यस्तो हुँदाखेरि अब कतिजनाले अब त्यहाँ भाग्यो भनेर खबर आयो, जो केटा भाग्यो भन्दैछ त्यसको घरको अगाडिकै ट्युसन पर्छ र त्यो छेउमै पर्छ। अब 11 बजी 12 बजीसम्म रातिसम्म छोरीचेली घरमा छन् भने 1 किलोमिटरको बाटो छ, त्यो एक्लै त गएन होला राति हुँदो, जाँदाखेरि कसैले देख्नुपर्ने, त्यस्तो केही भएको छैन। अब त्यो घरको केटा पनि त्यो बिहामा त्यो पार्टीमा आएको थियो अरे भन्ने कुरा सुन्दैछौँ। अब त्यही कारणले हामीले प्रशासनको माथि आशा राखेको छौँ, यो घटना मेरो छोरी त पाउनै होइन, म अब यो छोरीको निम्ति त मैले उनीहरूलाई न्याय पनि मागेको होइन, अन्याय पनि मागेको होइन, म अरू बाउ चाहिँ म जस्तै छोरी गुमाउनु नपरोस् भनेर चाहिँ मैले सबैलाई नै प्रशासन होस् या जो पनि छन् हाम्रो संस्थाहरू उहाँहरूसँग रिक्वेस्ट छ कि यो न्याय चाहिँ हामीले पाऊँ भनेर चाहिँ हामीले एउटा सबैसँग हामीले आशा र उम्मिद राखेको छौँ, किनकि मेरो छोरी गयो अरू बाउको छोरी नजाओस्, म त छोरी पाउने त होइन र पनि यो कुरोलाई अगाडि मैले राखिदिँदैछु किनकि अन्याय रोक्नु सकौँ र सत्य अगाडि आउनु सकोस्, जे छ त्यही छ। अब म बेसी त भन्नु सक्दिनँ, सबैले अब प्रशासनहरूले अब सबै जाँच हुजु गरेर जो सत्य छ त्यही निक्लियोस्, कसैलाई मैले खिलाफ पनि गरेको होइन, अन्याय पनि गरेको होइन, जो छ हकिकतमा जस्तो देखिराखेको छन् सबैले त्यो त त्यही नै होस् सही, म यति नै भन्नु चाहन्छु। अब म त एक्चुअली कोरोमा छु अहिले। हुन्छ हुन्छ।